Hello everyone, Namaste. Welcome back to RightCast, your go-to podcast for international education. I'm your host Icha Pandey. Today we have an esteemed guest, Ms. Ashana Shrestha, Business Development Manager at Herzing University. Herzing University is located in the US, known for its career-focused program, personalized support, and caring environment. So let's dive into conversation. Welcome to RightCast, Ashana ji. Thank you so much, Ichaji. It's my pleasure being here. Same here. So let's dive into conversation. How are you feeling? Like you have been traveling to different places and you so how was the experience? So far, so good. I get to meet a lot of students from different cities. Everybody having different queries, different stories. So it's one of the most interesting factor of my job as well. Abroad study ko लागि चाहिँ, as we all know, they are very much interested. Educational journey ko लागि चाहिँ, I could be a part of it. I feel really happy. Okay, so let's move into the conversation itself. So I would like to initiate by asking you about the Harzing University. So नेपाली पेरेन्ट्सहरू धेरै सोच्नुहुन्छ है कुन कन्ट्री पठाउने कहाँ पठाउने सेफ पनि छ कि छैन भन्ने विभिन्न क्वेरिज पनि हामीले सुनिरहेको हुन्छौँ हैन. सो फ्रम यर पर्सपेक्टिभ एज यु हेभ बिन प्रमोटिङ हाउजिङ युनिभर्सिटी यसको लोकेसन कहाँ छ हैन कस्तो छ कस्तो कोर्सहरू अभाइलेबल छ हाम्रो भ्युअर्सलाई भनिदिनुहोस् न. So यस्तो Herzing University represent गर्छु म चाहिँ. Herzing चाहिँ it is based out of USA. USA को पनि स्पेसिफिक कुरा गर्नु पर्दा जर्जियाको क्यापिटल सिटी अटलान्टा भन्ने ठाउँमा छ र लोकेसनको कुरा गर्नु पर्दा इट्स इन दी अटलान्टा राइट. सो हामीले अटलान्टा क्याम्पस प्रमोट गरिरहेको हो. स्पेसिफिक हुँदाखेरि स्यान्डी स्प्रिङ्स भन्ने ठाउँमा छ. सो स्यान्डी स्प्रिङ्सको तपाईँले फ्याक्ट नै हेर्नुहुन्छ भने सेफ वाइज बाट चाहिँ स्टेट नै छ कि द्याट इट इज द 11th सेफेस्ट कन्ट्री इन द जर्जिया स्टेट होइन 11th सेफेस्ट सिटी. सो अफकोर्स सेफ्टी इज अ मेजर कन्सर्न इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि. सो हाम्रो तपाईँको अकोमोडेसनदेखि लिएर क्याम्पसदेखि लिएर चाहिँ कस्तो ठाउँमा छ भने अलिकति एजुकेसनल हब टाइपको सेटअपमा छ कि. सो इभन तपाईँ हिँड्नु भएको प्यासेन्जरहरूदेखि लिएर तपाईँले साइड बाई साइड भेट्ने पिपलहरू पनि मोस्टली दे आर टिचर्स प्रोफेसर्स एजुकेटर्सहरू स्टुडेन्ट्सहरू. सो ओभरअल एज अ युएसएलाई आई नो पिपलको अर्कै धारणाहरू छ. तर स्यान्डी स्प्रिङ्स र अटलान्टाको यो जुन चाहिँ हाम्रो क्याम्पस छ इट्स अ भेरी सेफ स्पेस. Okay, so now let's talk about the courses. नेपालबाट चाहिँ स्टुडेन्टहरू कस्तो कस्तो कोर्सेसमा चाहिँ बढी इच्छुक हुनुहुन्छ. लाइक यु हेभ बिन इन्टरेक्टिङ विथ लट्स अफ स्टुडेन्ट्स. सो वाट्स यर पर्सपेक्टिभ अनि कस्तो कस्तो चाहिँ मिस्टेक्सहरू गरिरहनु भएको लाग्छ यहाँलाई. सो यस्तो छ युएसको टर्म क्वेसनमा हो भने चाहिँ तपाईँको दे आर भेरी मच इन्ट्रेस्टेड इन स्टेम प्रोग्राम्सहरू र युएस इज अ प्लेस जहाँ स्टुडेन्ट्सहरू चाहिँ आइटी बिजनेस पढ्न चाहिँ एकदमै नै इच्छुक हुनुहुन्छ र त्यही गरी चाहिँ हाम्रो कोर्सहरू पनि डिजाइन छ. ब्याचलर्सको लागि वी आर कोर्सेस सच एज बिजनेस म्यानेजमेन्ट इन्फर्मेसन टेक्नोलोजी साइबर सिक्युरिटी. मास्टर्सको लागि चाहिँ स्पेसलाइज प्रोग्राम सच एज एमबिए इन प्रोजेक्ट म्यानेजमेन्ट एमबिए इन हेल्थ केयर म्यानेजमेन्ट एमबिए इन बिजनेस एनालिटिक्सहरू यस्तो कोर्सेसहरू चाहिँ वी आर प्रोभाइडिङ फर आवर स्टुडेन्ट्स. र 2026 स्प्रिङ इन्टेक इज अलरेडी ओपन. If anybody is interested, मजाले apply गर्दा भयो. Okay, so मैले एउटा ट्रेन्ड देखिरहेको छु. वाट इज द्याट इज जस्तो प्लस टूमा म्यानेजमेन्ट पढ्नु भएको छ नि दे प्रिफर फर बिबिए होइन. लाइकवाइज जस्तो स्टुडेन्टहरूले बिबिए पढ्नु भएको छ उहाँहरू एमबिएमा जान खोज्नुहुन्छ. अरू मेबी कतिको त अवेरनेस नै हुँदैन केमा स्पेसलाइजिङ गर्ने आफ्नो प्यासन के हो वाट दे वान्ट टु डु. सो के भन्नुहुन्छ उहाँ त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ लाइक हाउ दे क्यान चुज दिस सब्जेक्ट यु नो द्याट आर फिट फर देम. यस्तो what I would like to say is तपाईँको इन्ट्रेस्ट केमा छ त्यसमा नै तपाईँले आफ्नो सब्जेक्ट चुज गर्दाखेरि मच बेटर. किनभने चाहिँ तपाईँको एउटा टिडियस वर्क जस्तो चाहिँ नहोस् आफ्नो स्टडी कहिले पनि. वाट एभर यु आर इन्ट्रेस्टेड इन त्यसैमा जाँदा हुन्छ. अहिले लाइक वी हेभ lots and lots of example पेरेन्ट्सको प्रेसरमा आएर पियर प्रेसरमा आएर चाहिँ पिपल आर चुजिङ सब्जेक्ट्स द्याट दे आर नट इभन इन्ट्रेस्टेड इन. राइट. सो जुन सब्जेक्टमा यु आर इन्ट्रेस्टेड देयर आर अभाइबिलिटिज मजाले नै त्यसमै अप्लाई गर्दा हुन्छ. र आफूले चाहिँ जेमा करियर बनाउन मन छ जेमा चाहिँ आफ्नो प्रोफेसनल सेटिङमा जस्तो हुन मन छ त्यही अनुसार चाहिँ प्रोग्राम चुज गर्दा हुन्छ. एक्सेप्ट फर पियर प्रेसरमा आएर तपाईँको पेरेन्ट्सको प्रेसरमा आएर बेसिकली आफ्नो इन्ट्रेस्ट रिसर्च गरेर यहाँहरूले चाहिँ हल्का त्यो युनिभर्सिटीको पेजमा गई के पढ्न लाग्नु भएको छ सबैको रिसर्च गरेर दे निड टु चुज द कोर्स. ओके एभ्रिथिङ इज देयर इन दी वेबसाइट. तपाईँको कोर्स ड्युरेसनदेखि लिएर करियर आउटकम्सहरूदेखि लिएर त्यो कोर्समा के सब्जेक्ट पढ्नुहुन्छ
इयर वाइज नै तोकिदिएको छ इभन हर्जिङको वेबसाइटमा पनि तपाईँ जानुहुन्छ कुनै पनि सब्जेक्टको भित्र जानुहुन्छ भने कति लामो कोर्स छ कुन चाहिँ सेमेस्टरमा तपाईँले इन्टर्नसिप गर्नुहुन्छ इन्टर्नसिप कस्तो कस्तो मा तपाईँ गर्न सक्नुहुन्छ अनि त्यसपछि कोर सब्जेक्ट्सहरू के छ तपाईँको इलेक्टिभ सब्जेक्ट्सहरू के छ एभ्रिथिङ इज अभाइलेबल सो रिसर्च गरेर चाहिँ जानु होला एन्ड अन द सब्जेक्ट द्याट यु आर इन्ट्रेस्टेड इन Okay, so moving on, in today's dynamic and competitive world, अहिले त एउटा सानो स्किल सेट पनि एकदम इम्पोर्टेन्ट हुन्छ पिपल वान्स नेग्लेक्ट गर्नुहुन्छ सफ्ट स्किल्सलाई चाहिँ तर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो विच आई हेभ फेल्ट माइसेल्फ होइन स्टुडेन्टहरू त्यति बोल्न रुचाउनु यही काउन्सिलिङ गर्न आउँदा पनि दे फिल लाइक के सोध्ने नै थाहा छैन जस्ट कम होइन काउन्सिलिङ लिएर जाने भन्ने कुरा पनि हुन्छ सो वाट आर द स्किल सेट मोस्ट इम्पोर्टेन्ट होइन बिफोर गोइङ टु युएसए तपाईँ चाहिँ के भन्न चाहन्छ कस्तो कस्तो स्किल सेटहरू चाहिँ स्टुडेन्टहरूले गेन गरेर जाँदा चाहिँ डेभलप गरेर जाँदा चाहिँ सजिलो हुन्छ युएस जाँदाखेरि अब यस्तो च्यालेन्जिङ वर्ल्ड छ होइन डेफिनेटली सफ्ट स्किल्स इज भेरी भेरी इम्पोर्टेन्ट एकाडेमिक्स र टेक्निकल स्किल्स भन्दा सफ्ट स्किल्सहरू पनि एकदमै नै इम्पोर्टेन्ट छ र यही कुरा चाहिँ हामीले स्टुडेन्ट्सलाई पनि भन्छौँ कि लाइक बिफोर गोइङ टु काउन्सिलिङ अर एनिथिङ आफैले अलिकति रिसर्च चाहिँ गर्नुहोस् बिकज तपाईँ काउन्सिलर्सको अथवा कोही पनि अगाडि जानुहुन्छ इफ यु हेभ जिरो नलेज उहाँहरूले त जे भन्दा पनि पत्याउनै पर्ने अवस्था आउँछ नि त सो सफ्ट स्किल्स सच एज तपाईँको हाम्रो हर्जिङकै कुरा गर्नु पर्दाखेरि पनि स्पेसिफिकली हामीले चाहिँ सेटअप नै त्यसरी गरेको हुन्छ कि सफ्ट स्किल तपाईँको आज भोलि नै डेभलप हुने कुरा पनि होइन यु हेभ टु स्टार्ट इट फ्रम द ग्राउन्ड लेभल सो इयर वानदेखि नै तपाईँको प्र्याक्टिस सेटअपहरू बनाएर तपाईँको ल्याब्सहरू प्र्याक्टिकल्सहरू त्यही वेमा लग्छौँ हामीले स्टुडेन्ट्सहरूलाई तपाईँलाई छुट्टै टिम छ जसले चाहिँ तपाईँलाई पब्लिक स्पिकिङको बारेमा सिकाउँछ तपाईँको नेगोसिएसन स्किल्सहरू सिकाउँछ तपाईँले चाहिँ कसरी चाहिँ लिसनिङ आफूले चाहिँ हुन्छ नि इन्क्रिज गर्नुपर्छ नट जस्ट स्पिकिङ बट अल्सो लिसनिङ अनि त्यसपछि कन्फ्लिक्ट रेजोल्युसनको कुराहरू एभ्रिथिङ इज टट होइन डे वानदेखि नै र तपाईँको करियरमा पनि गएर तपाईँलाई अब आज युआर स्टडिङ भोलि नै जब चाहिँ कसरी पाउने त हुन्छ नि करियर रेडी कसरी गर्ने भनेर चाहिँ वी हेभ अ डेडिकेटेड टिम करियर डेभलपमेन्ट टिम एज द नेम सजेस्ट उनीहरूले तपाईँलाई नट ओन्ली ड्युरिङ दि स्टडी पिरियड बट अल्सो आफ्टर दि स्टडी पिरियड पनि हेल्प गर्छ उनीहरूले तपाईँलाई रिज्युमे कसरी लेख्ने तपाईँले कभर लेटर कसरी बनाउन सक्नुहुन्छ इन्टरभ्यूमा फेस टु फेस कसरी वाट आर द क्वेसन्स द्याट यु माइट गेट एन्ड त्यसलाई कसरी ट्याकल गर्ने यो सबै सफ्ट स्किल्सहरू द्याट आर निडेड फर आवर स्टुडेन्ट्स त्यो चाहिँ हर्जिङ इज एभर रेडी टु प्रोभाइड र त्यो सफ्ट स्किल्सहरू चाहिँ डेफिनेटली यु हेभ टु हेभ इट बिफोर गोइङ टु हुन्छ नि सेपरेट कन्ट्री अथवा अदर कन्ट्री किनभने तपाईँको all these skills are even needed to face the interview as well. There might be people who are very very good academically तर soft skill नभएको कारण speak गर्न नसकेको कारण पनि they might not be able to pass the interview. So speaking and listening and त्यसपछि तपाईँको hand gestures everything is very important. Okay, totally agree with you. So going abroad is totally a life-changing journey for a student because नेपालमा त everything is done by their parents or a backup हुन्छ support हुन्छ होइन आफ्नो एउटा comfort zone मा बसिरहनु भएको हुन्छ. Now they are moving to a new country होइन नयाँ challenges नयाँ culture everything is new education system is new होइन. So how is Herzing University supporting the international student in terms of maybe scholarship को कुरा भयो or maybe payment plans को भयो or maybe accommodation कसरी चाहिँ support गर्दै हुनुहुन्छ? Okay, so यस्तो हर्जिङमा चाहिँ एउटा एकदमै हाइलाइट गर्नुपर्ने कुरा लाइक यु सेड एकदम इट्स अ भेरी बिग चेन्ज कल्चरल सक हुनसक्छ कतिजनामा चाहिँ होम सिकनेस हुनसक्छ त्यो इस्युजहरूलाई केटर गर्नको लागि चाहिँ वी स्पेसिफिकली हेभ अ टिम कल वेलनेस काउन्सिलिङ टिम सो एनिथिङ रिलेटेड टु यर मेन्टल हेल्थ तपाईँलाई केही एङ्जाइटी भइरहेको छ होम सिकनेस भएर यु क्यान नट डु यर वर्क एज यु आर सपोज टु डु त्यसको लागि चाहिँ मेन्टल काउन्सिलिङ दिनको लागि चाहिँ देयर इज अ सेपरेट टिम वेलनेस काउन्सिलिङ टिम होइन जसले चाहिँ स्टुडेन्ट्सहरूको जेनरली फर्स्ट इयर फर्स्ट सेमेस्टरमा आएको स्टुडेन्ट्सहरूलाई चाहिँ दे प्रोभाइड फ्री सर्भिसेस क्लासेसहरू दिन्छ सो हाउ यु आर सपोज टु ट्याकल इट त्यो कुराहरू पनि मजाले नै सिकाउँछ होइन र अर्को भनेको चाहिँ स्कलरसिपमा चाहिँ एभ्री स्टुडेन्ट इनरोलिङ इन हर्जिङ उनीहरूले $10,000 इच इयरको स्कलरसिप पाउनुहुन्छ सो ब्याचलर्सको लागि चाहिँ सिन्स इट्स 4 इयर्सको कोर्स 40,000 स्कलरसिप इज ग्यारेन्टिड टु अल द स्टुडेन्ट्स र मास्टर्सको लागि चाहिँ इट्स 2 इयर्सको कोर्स सो 2 वर्षको चाहिँ तपाईँको 20,000 स्कलरसिप इज ग्यारेन्टिड नै र अर्को चाहिँ अकोमोडेसन हाम्रो हर्जिङमा चाहिँ अन क्याम्पस अकोमोडेसन इज नट कम्पलसरी सो स्टुडेन्टलाई चाहिँ आफै अकोमोडेसन खोज्नु छ आफै बस्छु भने पनि द्याट्स एन अप्सन तर होइन युनिभर्सिटीले मलाई अकोमोडेसन खोज्दै हुन्थ्यो नि भन्छ भने युनिभर्सिटीले पनि मजाले नै अकोमोडेसन खोजिदिन्छ त्यो चाहिँ इट विल बी आफ्टर यर भिजा आइसकेपछि चाहिँ वन्स यु सेन्ड द भिजा कपी
तपाईँलाई चाहिँ त्यतैबाट इमेल आउँछ कि सो डु यु वान्ट टु टेक द अकोमोडेसन सर्च बाई द युनिभर्सिटी अर नट भनेर स्टुडेन्टले त्यति बेला मजाले नै अकोमोडेसनको लिस्टहरू प्राइस लिस्टहरू पाउनुहुन्छ र अकोमोडेसनमा पनि फुल सपोर्ट छ. Okay, so Ashana, thank you for the insightful information regarding the university and everything. So now we are moving to the segment 2, that is our student ball section, where our students have kept the question regarding the Herzing University and USA. Okay. So let's get started. Sure. Right? Okay. Mr. Suraj Bista has asked, does Herzing University offer career support or job placement services after the graduation or not? Definitely, हामीसँग as I mentioned, we have a dedicated team called career development team. And as the name suggests, उनीहरूले चाहिँ तपाईलाई on campus jobs को लागि, even during your study पनि CPT को लागि, curricular practical training, after your study पनि OPT को लागि, optional practical training, internships को लागि चाहिँ they actually help these students, they guide the students. तपाईको CV बनाउनेदेखि लिएर तपाईको internshipमा recommendation, reference देखि लिएर everything will be guided by the university. Okay, so moving on. By Nikish Lama, what are the application process for the Herzing University? Okay, so applications, it's pretty simple. We do not have any application fee. We do not have any I-20 deposit. So student, let's say free of cost, they can receive their I-20. I-20 ko lagi, we just need 4 simple documents. Their academic document. Second is their passport. Third is their English language proficiency. The fourth one is finances, financial certificates. They have no यति 4 certificates भएपछि easily नै I-20 आउँछ. What kinds of English proficiency test is accepted by the Herzing University by Vidya Rai? Okay, so any sort of test that you are willing to give is accepted. We accept IELTS, we accept PT, we accept TOEFL, we also accept Duolingo. So जे चाहिँ तपाईलाई comfortable लाग्छ, convenience लाग्छ, time को हिसाबले अथवा even expenses को हिसाबले पनि you can मजाले नै enroll. And to know more about the entry requirement, please make sure to visit RightPath. Okay. Now the last one. Okay. So is there any scholarship provided by the Herzing University to the international students by Akriti Sapkota? Okay, definitely there are scholarships provided by the university. So as I mentioned, Ogipani, it's 10,000 USD each year. So bachelor's ma janu bhako students, let's say it's 10,000 into 4 40,000. Master's ma janu launu bhako student, let's say it's 10,000 into 2 20,000. So they are getting 10,000 USD scholarship each year. Okay. So thank you so much, Ashana ji, for clarifying all the queries of our students. So now moving on, we have the myths and facts segment where we'll be debunking the myths and facts. You just have to say myth or fact. I'm reading aloud a sentence and you just have to say that. Okay, let's get started. Number 1, Herzing University is significantly more expensive than other universities in the US. Is it myth or fact? I think it's a myth. Okay. So comparatively affordable. Next one. It accepts students with high GPAs. Not really, it's a myth. Myth. Now, next one. International students are eligible to apply for scholarship at Herzing University. Myth or fact? It's a fact. Fact. So, next one. Herzing University helps students with job placement after graduation. That's a fact. Okay. Now, the last one. Herzing University offers multiple intakes throughout the year. That is a fact. We have 3 intakes, January, May and September. Okay. So before wrapping up, I would like to ask you last question, Ashana ji. Any students who are planning to go incoming spring intake, what advice would you like to give to them and say about the Herzing University and why should they choose the Herzing University? So the only one suggestion that I would like to give to the student is research. You have to research before applying to any university, not only Herzing. The more you research, the more facts you will be knowing. And whenever you are going for an interview, just make sure that your questions are not and your answers are not computerized. After all, the personal touch said personal touch you have to research about the university. All definitely answers say other students also answer similar answer because everybody is researching from the web. So I'm not saying
मिल्नु हुँदैन आन्सर बट वाट आइम सेयिङ इज अलिकति पर्सनलाइज टच चाहिँ दिनु होला वाइ डु वान्ट टु गो टु द्याट युनिभर्सिटी र स्पेसिफिकली यो कन्ट्री चाहिँ किन सो त्यसको लागि चाहिँ यु हेभ टु रिसर्च अ लट यु क्यान गेट अ लट अफ इन्फर्मेसन आजको जमानामा र हर्जिङ आउनलाई चाहिँ हाम्रो 2026 को स्प्रिङ इन्टेक इज अलरेडी ओपन वी हेभ एक्सलेन्ट टिम हियर इन राइट पाथ एज वेल सो दे क्यान मजाले नै गाइड यु So I just want to welcome all our students. Okay, thank you so much. It was really great talking to you. Thank you so much, Itchaji, and thank you so much for the Right Path Career Counseling for giving me this opportunity. I'm really, really grateful. Thank you. Okay.